रिपिटिङ पल्सेस डु नट ओभरल्याप। यो कन्सेप्ट हामीले युज गर्यो भने ओभरल्याप हुनु भएन, पिरियड एकदम सफिसियन्टली लार्ज हैन, टेन्स टु इन्फिनिटी। त्यो भयो भने हामीलाई यो पिरियडिक सिग्नललाई पनि यसरी पिरियडिकली रिपिटिङ पल्सेस हामीले चाहिँ कन्स्ट्रक्ट गरेर पिरियडिक सिग्नलको रूपमा एजम्सन गर्न पाइन्छ। त किन गरेको त भन्दा त्यसपछि हामी फुरियर सिरिज लाउन पाइन्छ। कन्टिन्युअस टाइम पिरियडिक सिग्नलको केसमा हामीले चाहिँ यसरी पिरियडिक बनाउने र कन्टिन्युअस टाइम फुरियर सिरिज लगाउने, त्यसपछि कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्मको इक्वेसन आएको थियो। ध्यान दिएर सुन्नु। डिस्क्रिट टाइममा के हुन्छ त भन्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दा डिस्क्रिट टाइम फुरियर सिरिज लगाउन पाइन्छ। अब डिस्क्रिट टाइम फुरियर सिरिज लगाउने अनि त्यसपछि यो डिटिएफटी रिप्रेजेन्टेसन, यसको एनालाइसिस इक्वेसन, यसको सिन्थेसिस इक्वेसन हामीले निकाल्ने हो। ल हेर, एउटै प्रोसेस छ, त्यही भएर मैले यसमा धेरै टाइम वेस्ट गर्दिनँ, किन तिमीहरूलाई यो पहिलो पढाइसकेको छ। याद छैन भने योभन्दा अगाडिको चाहिँ भिडियो हेर्ने, तिमीहरू चाहिँ कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्ममा यस्तै फिगर थियो है। अब कन्टिन्युअस टाइम फुरियर ट्रान्सफर्ममा पिरियड भनेको क्यापिटल टी नट, यसमा हाम्रो पिरियड भनेको क्यापिटल एन हो। त्यो त जान्नु पऱ्यो। त अब च्याप्टर 1 देखि पढिरहेछ, कन्टिन्युअसमा हुन्छ, डिस्क्रिटमा पनि हुन्छ। अब हेर्ने अपेरियोडिक सिग्नल फिगर 1A, यो माथिको एपेरियोडिक सिग्नल एक्सन ह्याभिङ फाइनाइट ड्युरेसन -n1 बाट n2 सम्म यो नन जिरो छ, त्यो बाहेक अरू सबै रेन्जमा 0 छ। भने बी भनेको के हो त कन्स्ट्रक्सन अफ पिरियोडिक सिग्नल एक्स बार एन बाई पिरियोडिक एक्सटेन्सन अफ एक्सन, पिरियोडिक एक्सटेन्सन भयो। तर पिरियड के हुनु पर्यो त इनफ लार्ज हुनु पर्यो। किन भन्दा फेरि यो रिपिटिङ पिरियडिकली यो रिपिटिङ पल्सेसहरू छ जुन कन्स्ट्रक्ट गरेको छ हामीले, यिनीहरू ओभरल्याप हुनु भएन। ओभरल्याप भयो भने पछि यही सिग्नल चाहिन्छ हामीलाई, यो एक्सन नै चाहिन्छ, एक्स बार एन होइन भने त्यति बेला रिकन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ है। त्यही भएको भएर हामीलाई चाहिँ त्यहाँ ओभरल्यापिङ हुनु हुँदैन। अब यसमा फुरियर सिरिज लगाउन पाइन्छ। हेर्ने ठ्याक्कै त्यही प्रोसेस हेर्ने तिमीहरूको। म चाहिँ यो यति यो एउटा स्लाइड गरेपछि यसको इक्वेसनहरू म डाइरेक्ट फाइनलमा जान्छु, जान पनि पाउँछु। तिमीहरूलाई यसमा नयाँ केही चिज मैले गरेको छैन, पढाइसकेको छु। म त्यसरी भन्छु कसरी हेर्ने। फिगर ए सोज एन एपिरियोडिक सिग्नल एक्सएन, एक्सटीको ठाउँमा एक्सन लेखेको छु मैले, केही गरेको छैन अरू। फिगर बी सोज द पिरियोडिक सिग्नल एक्स बार एन, एक्स बार टी थियो, एक्स बार एन त्यही कपी पेस्ट यहाँ, फर्म बाई पिरियोडिकली रिपिटिङ द सिग्नल एक्सन। द पिरियड टी नट को ठाउँमा पिरियड एन इज मेड लार्ज इनफ टु एभोइड ओभरल्याप बिट्विन द रिपिटिङ पल्सेस। ल हेर्ने एनको ठाउँमा टी, स्मल एनको ठाउँमा स्मल टी, स्मल क्यापिटल एनको ठाउँमा क्यापिटल टी राखे त ठ्याक्कै योभन्दा अगाडि कन्टिन्युअस टाइममा जे लेखेछ त्यही ल्याङ्ग्वेज छ। फ्रम फिगर ए एन्ड बी वी क्यान राइट, यो पनि छ, लिमिट टी नट टेन्स टु इन्फिनिटी एक्स बार एन इक्वल टु एक्स, एक्स बार टी इक्वल टु एक्स टी थियो। यहाँ टीको ठाउँमा एन, स्मल एनको ठाउँमा स्मल टीको ठाउँमा स्मल एन, अनि क्यापिटल टी नट भनेको पिरियडको ठाउँमा यहाँ डिस्क्रिट टाइमको पिरियड क्यापिटल एन आयो, अरू एउटै हो। नाउ फ्रम सिटिएफएस थियो, यहाँ डिटिएफएस लेखेको छु। वी क्यान राइट एक्स बार एन इक्वल टु समेसन के इक्वल -n/2 टु +n/2 dk e पावर j k ओमेगा नट एन। त्यहाँ के थियो त समेसन एन इक्वल -इन्फिनिटी टु +इन्फिनिटी dn e पावर j n ओमेगा नट टी थियो। एन्ड ओमेगा नट इक्वल टु 2π/n, n इज द डिस्क्रिट टाइम पिरियड, दिस क्यापिटल एन। कन्टिन्युअस टाइम छ भने ओमेगा नट इक्वल टु 2π/t नट होइन, वेयर dk इक्वल टु 1/n summation n equal -n/2 to +n/2 x bar n e power -j k omega naught n. Since x bar n equal to xn over a period that includes the interval such that -n is greater than or equal to -n1 and less than or equal to +n2. किन भन्दा यो रेन्ज कहाँबाट लियो त हामीले फिगरमा यो डिफाइन गरिएको छ, यहाँ -n1 बाट +n2 सम्म छ। यानको रेन्ज नन जिरो हुने हो यहाँ, त्यही भएको भएर यो लिएको। हेर यति सानो सानो कुरा याद गर्नुपर्छ कि हामीले पढ्दाखेरि।
ल हेर अब के छ त यो डिके को भ्यालु पनि मैले यहाँ राखिदिने हो हैन हामीले त्यसरी नै गरिएको थियो अब डिके को यहाँ राखियो यी अब माइनस एन बाई टूबाट प्लस एन बाई टूसम्म नन जिरो रेन्ज भनेको माइनस एन वानदेखि लिएर प्लस एन टूसम्म हो अब हामीले त्यसरी नै मिलाउने हो हैन अब के भयो त त्यसरी आउँदाखेरि अब यहाँ यो त केही जानै परेन हैन लेटेस्ट डिफाइन भन्यो माइनस एन एन इज यो के हो त भन्दाखेरि हाम्रो डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म हो यो इन्भेलोप हो इन्भेलोप हामीले कन्टिन्युस टाइममा पनि डिफाइन गरिएको थियो यहाँ पनि मैले डिफाइन गरिदिएँ अब डिएन र एक्स जे ओमेगाको रिलेसन जे थियो डिके र एक्स ई पावर जे ओमेगाको त्यही हुन्छ है अब यहाँ आयो तिमीहरूको देन फ्रम इक्वेसन 3 एन्ड 4 यहाँ हेर्ने यो डिके भयो यो एक्स ई पावर जे ओमेगा छ भनेदेखि के छ त एक्स ई पावर जे ओमेगा हामीले डिफाइन गरेको डिस्क्रिट टाइमको लागि एक्स ई पावर जे ओमेगा फेरि कतिपय बुकमा हेऱ्यो भने तिमीले याद गर्ने एक्स ओमेगा नै लेख्छ कन्टिन्युस टाइममा एक्स जे ओमेगा डिस्क्रिट टाइममा एक्स ओमेगा लेख्छ कन्टिन्युस टाइममा पनि एक्स ओमेगा डिस्क्रिट टाइममा पनि एक्स ओमेगा यहाँ हुनसक्छ तर के छ त यो एक्सन यता राइट ह्यान्ड साइडमा एक्सन हुन्छ कि एक्सटी हुन्छ त्यही अनुसार हामीले चाहिँ कन्टिन्युस टाइमको लागि हो कि डिस्क्रिट टाइमको लागि हो थाहा हुनसक्छ थाहा भइहाल्छ किन भन्दा मैले लेखेको बुक्समा जे छ त्यही सबै बुकमा छ भनी छ नि यहाँ तिम्रो एक्स ओमेगा मात्रै पनि हुनसक्छ यसरी एक्स ई पावर जे ओमेगा नभइकन कतिपय बुकमा एक्स ओमेगा इक्वल टु हुन्छ त्यति बेला हो यो एक्सन भन्ने आउँछ यहाँ यो डिस्क्रिट टाइम सिग्नल त्यसैले गर्दा फेरि यो डिस्क्रिट टाइमको लागि एक्स ओमेगा भन्न पाइन्छ कन्टिन्युस टाइममा पनि एक्स जे ओमेगालाई एक्स ओमेगा मात्रै पनि लेख्छ कन्टिन्युस टाइममा छ भने डिएन इक्वल टु 1/t नट एक्स जे ओमेगा हुन्थ्यो अब टी भनेको कन्टिन्युस टाइमको पिरियड हो एन चाहिँ डिस्क्रिट टाइमको पिरियड भयो डिस्क्रिट टाइमको पिरियड लेख्नु पऱ्यो डिएनको ठाउँमा डिके लेखेपछि एक्स जे ओमेगा कन्टिन्युस टाइमको फुरियर ट्रान्सफर्म थियो भने यहाँ डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्म लेख्नु पऱ्यो त्यो भनेको एक्स ई पावर जे ओमेगा हो ओमेगा भनेको एन ओमेगा नट हुन्थ्यो कन्टिन्युस टाइममा डिस्क्रिट टाइममा यहाँ के ओमेगा नट हुन्छ हेर है तिमीहरूलाई कति मजासँग गरेको छ यो टर्म आइहाल्यो त्यसपछि यहाँ यही लेखियो यी यहाँ मैले के भनेको के हो भनेर त्यस्तो गाह्रो छैन तिमीले कन्टिन्युस टाइमको एकपटक पढेर त्यो डिटेलमा गरेको यो हेरेपछि सबै प्रोसेस 100% सेम छ देयर इज नो चेन्ज समेसन के इक्वल माइनस एन बाई टू टू प्लस एन बाई टू 1/n एक्स ई पावर जे के ओमेगा नट ई पावर जे के ओमेगा नट एन के ओमेगा नट इक्वल टु ओमेगा हुन्छ अब हाम्रो कन्डिसन आउँछ यो कन्डिसन पनि लगाएको थियो कन्टिन्युस टाइममा अहिले राइट लगाएको ठाउँमा हेर्ने सो दिस इज इक्वल टु 1/2 पाई होइन अगाडि आयो मैले लेखेँ यसरी 1/2 पाई समेसन के इक्वल टु माइनस एन बाई टू टू प्लस एन बाई टू एक्स ई पावर जे के ओमेगा नट ई पावर जे के ओमेगा नट एन ओमेगा नट आयो यस्तै कन्डिसन आएको थियो कन्टिन्युस टाइममा अनि हामीले यो लिमिटिङ केस लगाएको यो पनि भइहाल्यो त्यसपछि समेसन लिमिट एन टेन्स टु इन्फिनिटी ओमेगा नट इक्वल टु लिमिट एन टेन्स टु इन्फिनिटी 2 पाई बाई एन अब एन के हुन्छ भेरी लार्ज यो इन्फिनिटी हुन्छ होइन सम कन्सट्यान्ट बाई इन्फिनिटी भनेको के हो 0 हुने हो तर यो एन भनेको के हो त हाम्रो टेन्स टु इन्फिनिटी हो टेन्स टु इन्फिनिटी भनेपछि अब 2 पाई बाई एन के हुनु पर्यो टेन्स टु 0 हुनु पर्यो टेन्स टु 0 इन टर्म्स अफ फ्रिक्वेन्सी हो यो ई so free in terms of frequency we can write d omega infinitesimally close or infinitesimally small is represented by derivative d omega and summation in this case summation becomes integration यही लेखेको थियो याद गर्ने continuous time मा त्यस्तै लिमिट n टेन्स टु इन्फिनिटी के टेन्स टु इन्फिनिटी त्यहाँ के थियो त लिमिट हो यो पिरियड हो पिरियड टी नट टेन्स टु इन्फिनिटी अनि यो इन्टिजर हो इन्टिजर एन थियो कन्टिन्युस टाइममा एन टेन्स टु इन्फिनिटी इक्वल टु एन ओमेगा नट इक्वल टु ओमेगा गरिएको थियो भने के ओमेगा नट भनेको 2 पाई बाई एन हो यहाँ के ओमेगा नट इक्वल टु फ्रिक्वेन्सी कम्पोनेन्ट ओमेगा त्यही गरिएको थियो भने एक्सएन इक्वल टु 1/2 पाई इन्टिग्रल माइनस पाई टु पाई
x e power j omega e power g omega j omega n d omega. And this equation 7 is the synthesis equation. This is the synthesis equation. अब इंटीग्रल माइनस पाई टू पाईलाई हामीले के गर्न सकिन्छ, इंटीग्रल ओभर 2 पाई भन्न सकिन्छ। किन भन्दाखेरि अब मैले चाहिँ यो माइनस पाई टू पाई छ, यो 0 to 2 पाई पनि हुन सक्छ, कन्डिसन हेरेर हुन्छ। 0 to 2 पाई पनि लिन सक्छु, लोअर लिमिट 0, अप्पर लिमिट इंटीग्रेशन को 2 पाई पनि हुन सक्छ। लोअर लिमिट इंटीग्रेशन को लोअर लिमिट माइनस पाई, अप्पर लिमिट प्लस पाई पनि हुन सक्छ। अब 0 to 2 पाई होस्, माइनस पाईबाट 2 पाई होस्, केही फरक पर्दैन। त्यही भएर इंटीग्रेशन ओभर 2 पाई भनेर लेखेको हो। किन भन्दा सिग्नल चाहिँ 2 पाई पिरियडिक हुन्छ। यहाँ चाहिँ मैले दिएको छ यी इंटीग्रेशन को 2 पाई किन लेखियो भन्ने कुरा। इक्वेसन 4 इज 2 पाई पिरियडिक हुन्छ। यहाँ इक्वेसन 4 यहाँ छ, यी हो यो हो यहाँ छ, त्यो पनि यहाँ चाहिँ प्रुभ गरिदिएको छ। किन लियो त 2 पाई को रेन्जमा 2 पाई भनेर यहाँ त्यसरी डाइरेक्ट जान्छ भनेर देखाएको छैन, फरक यति हो। तर किन हुन्छ त 2 पाई को रेन्ज किन लियो भनेर प्रुभ गरिदिएको। यहाँ 2 पाई पिरियडिक हुन्छ, एक्स ई पावर जे ओमेगा जुन हामीले डिफाइन गरिएको छ हैन। मान्छे अब यसबाट के बुझ्छ त भन्दाखेरि जुन हाम्रो फ्रिक्वेन्सी डोमेन छ, यो इंटीग्रेशन आउनुको मतलब त कन्टिन्युअस हुन्छ। फ्रिक्वेन्सीमा टाइम डोमेन सिग्नल एक्सन छ, डिस्क्रिट टाइम सिग्नल भयो। फ्रिक्वेन्सी डोमेनमा के हुन्छ त इंटीग्रेशन आउनुको मतलब त कन्टिन्युअस हुन्छ। मान्छे अब यो कुनै पनि सिस्टम छ भने, डिजिटल डिभाइस छ भने त्यो टाइममा पनि एक्सन डिस्क्रिट हुनु पर्यो, फ्रिक्वेन्सीमा पनि डिस्क्रिट नै हुनुपर्छ। तर यहाँ फ्रिक्वेन्सीमा कन्टिन्युअस छ। अब के गर्ने त टाइममा त टाइम डोमेनमा आफै यो डिस्क्रिट छ भनेपछि फ्रिक्वेन्सी डोमेनमा कन्टिन्युअस भएको। तर डिजिटल डिभाइसले के छ त भन्दाखेरि टाइम डोमेनमा जेसुकै होस्, टाइम डोमेनमा होस्, फ्रिक्वेन्सी डोमेनमा होस्, डिस्क्रिट नै चाहिन्छ डिजिटल डिभाइस बेसी। अनि अब यसले काम गर्दैन। के गर्ने त सोल्युसन भन्दाखेरि यसलाई पनि हामीले डिस्क्रिट फ्रिक्वेन्सी डोमेनमा हो कन्टिन्युअस भएको, फ्रिक्वेन्सी डोमेनमा डिस्क्रिट बनाउनु पर्यो। टाइम डोमेनमा त अलरेडी डिस्क्रिट छ। फ्रिक्वेन्सी डोमेन हामीले स्याम्पलिङ गरिन्छ, त्यसपछि फ्रिक्वेन्सी डोमेनमा पनि डिस्क्रिट हुन्छ, टाइम डोमेनमा त डिस्क्रिट छँदैछ। बल्ल हाम्रो चाहिँ डिजिटल डिभाइसले काम गर्छ, जसलाई डिएसपी प्रोसेसर भनिन्छ। अब तिमीले पढ्नु पर्दैन, डिएसपी डिजिटल सिग्नल प्रोसेसिङ। अनि त्यो जुन आउँछ फ्रिक्वेन्सी डोमेनमा हामीले स्याम्पलिङ गरेपछि बल्ल पाउने हो, डिस्क्रिट हुने हो फ्रिक्वेन्सी डोमेनमा। त्यति बेलाको जुन रिप्रेजेन्टेसन आउँछ त्यसलाई डिस्क्रिट फुरियर ट्रान्सफर्म सर्ट फर्ममा डिएफटी भन्छ। अब यहाँ 2 पाई पिरियडिक छ कि छैन, ओमेगा प्लस 2 पाई के लेफ्ट ह्यान्ड साइडमा गर्छ, राइट ह्यान्ड साइडमा पनि जहाँ ओमेगा छ ओमेगा प्लस 2 पाई के गर्नु पर्यो। मैले हाइलाइटर युज गरेको छु। अब त्यसलाई खोलिदिने, ई पावर माइनस जे ओमेगा एन र ई पावर माइनस जे 2 पाई के एन भयो। यो ई पावर माइनस जे 2 पाई एन भनेको जहिले पनि के हुन्छ 1 हुन्छ। कस 2 पाई के एन प्लस साइन 2 पाई के एन भयो। साइन 2 पाई के एन अलवेज 0, कस 2 पाई के एन अलवेज 1, विच इज इक्वल टू एक्स ई पावर जे ओमेगै भयो। त्यसको मतलब के रहेछ, त्यो पिरियोडिसिटी फ्रिक्वेन्सी डोमेनमा यो 2 पाई पिरियोडिक हुने रहेछ। त्यही भएको भएर हामीले इन्टिग्रेसनको हामीले चाहिँ गर्नुपर्ने रेन्ज भनेको 2 पाईमा लिनु पर्यो। अब त्यो 0 to 2 पाई होस् या माइनस पाईबाट प्लस पाईसम्म होस्, केही फरक पर्दैन। Convergence or existence of DTFT. DTFT is given by this summation x e power j omega equal to summation n equal minus infinity to plus infinity x n e power minus j omega n. This is the DTFT or discrete time Fourier transform. The magnitude of exponential term is always equal to 1, whether in the continuous time or discrete time, it doesn't matter. जहिले पनि 1 हुन्छ। अब हामीले चाहिँ त्यो भइसकेपछि फ्रम above equation, that is the x e power j omega is converged if xn is absolutely summable. Converge means finite value. x e power j omega converge भनेको फाइनाइट भ्यालु आउनको लागि
अब म्याग्निट्युड दुवै साइडमा लियो भने एक्सपोनेन्सियलको म्याग्निट्युड 1 हुन्छ भने त्यति बेला एक्स एन इनपुट सिग्नल सम भनेको समेसन यानी कि माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी हैन एक्स एन सुड बी एब्सोल्युटली इन्टिग्रेबल ओ यो कन्डिसन हुनु पर्यो किन यसको त हाम्रो यहाँ 1 छँदैछ म्याग्निट्युड एन्ड दिस कन्डिसन इज सफिसिएन्ट बट नेसेसरी फर द एक्जिस्टेन्स अफ एक्स ई पावर जे ओमेगा यो कन्डिसन आफैमा सेटिस्फाई छ तर यो चाहिँ एकदम अत्यावश्यक छ भन्ने हुँदैन किन भन्दा डिस्क्रिट टाइम सिग्नल भनेको कन्टिन्युस टाइम सिग्नललाई स्याम्पलिङ गरेर आउने हो त्यति बेला हामीले कन्भर्जेन्स इस्युलाई त्यति बेला नै के गर्नुपर्ने हुन्छ त एड्रेस गर्नुपर्ने हुन्छ इक्जाम्पल्स हेर्ने डिटरमाइन द डिटिएफटी अफ द फलोइङ सिग्नल्स एक्सएन इक्वल टु ए को पावर एन युएन ए इज लेस देन 1 एक्सएन इक्वल टु ए पावर मोडुलस एन भनेपछि एकपटक एन ग्रेटर देन 0 एन लेस देन 0 मा हेर्नु पर्यो एक्सएन इक्वल टु 1 0 एक्सएन इक्वल टु ए पावर एन यु माइनस एन माइनस 1 अब के गर्नु पर्यो त भन्दाखेरि सबै गरिदिएको छ अब न्युमेरिकल आयो भनेदेखि यिनै मध्ये कुनै आउँछ तिमीहरूलाई मात्र हैन इलेक्ट्रिकल इलेक्ट्रोनिक्सतिर पनि त्यही हो अब यतातिर मैले कतिपटक बताइसकेँ तिमीहरू आफै याद गरेर यो फर्मुला भइहाल्यो यो फर्मुला चाहिँ आफूले याद गर्नु पर्यो नयाँ यति एउटा आयो एक्सएन भनेको ए को पावर एन युएन छ युएन भनेको के हो त युएन भनेको युनिटी स्टेप सिग्नल च्याप्टर 1 मा पढेको मैले धेरै पटक मैले बताइसकेँ डिटिएफटी पढाउँदा फेरि पनि मैले बताएकै हैन युएन इक्वल टु कति हुन्छ डेफिनेसन 1 हुन्छ युएन प्लस 1 युएन माइनस 1 तिनीहरू पनि कन्स्ट्रक्ट गर्न सिकाएको मैले तिमीहरूलाई लगाएर त कति काम लाग्ने रहेछ युनिट स्टेप सिग्नल त्यही भएर च्याप्टर 1 बुझे भने पास नत्र भने फेल भनिदिएको थिएँ मैले फाइ एन इज ग्रेटर देन अर इक्वल टु 0 युएन इक्वल टु 1 1 कति बेला हुन्छ म्याग्निट्युड एन इज ग्रेटर देन अर इक्वल टु 0 मा त्यो बाहेक सबै भनेको बाँकी रह्ने भनेको एन इज लेस देन 0 हो एन इज लेस देन 0 मा कति हुन्छ 0 हुन्छ यो मान्छे अब माइनस इन्फिनिटीबाट -1 सम्म 0 हुने भयो किन यो टर्म 0 छ युनिट स्टेपले हो मान्छे लोअर लिमिट भनेको 0 हुने भयो अब अप्पर लिमिट भनेको इन्फिनिटी हुने भयो 0 टु इन्फिनिटी सम्म गयो एन इक्वल माइनस इन्फिनिटी प्लस इन्फिनिटीमा युनिट स्टेपले गर्दा फेरि ए को पावर एन युएन हो ए को पावर एन युएनले गर्दा फेरि यो लोअर लिमिट माइनस इन्फिनिटीबाट 0 मा आयो लेख्ने अप्पर लिमिट चाहिँ एज इट इज भयो ए को पावर एन युएन भनेको यहाँ के हुन्छ त्यो डेफिनेसनले गर्दा एन इज ग्रेटर देन इक्वल टु 0 भनेको एन इज एन 1 टु अप टु इन्फिनिटी युएन इक्वल टु 1 सो ए को पावर एन इन्टु 1 इक्वल टु ए पावर एन त्यही भएर युएन चाहिँ यहाँ लेख्नु पर्ने किन युएनमा 1 लेख्ने हो 1 चाहिँ यहाँ देखाउनु पर्दैन यो चाहिँ मैले कम्तीमा पनि 5औं पटक एउटाको इक्जाम्पललाई बताइरहेको छु च्याप्टर 1 देखि अहिलेसम्म एउटै कुरा लिएर कति इम्पोर्टेन्ट हुने रहेछ ई पावर माइनस जे ओमेगा एन अब ए ई पावर माइनस जे ओमेगा कमन आउँछ यो लियो भने हाम्रो चाहिँ यहाँ ए छुटेको छ है सरी हो यहाँनिर हेर्ने यो सोल्युसनमा यहाँनिर मैले ए छुटाएको छु यो ए अनि ई को पावर माइनस जे ओमेगा हुन्छ त्यसको पावर एन हुने हो त्यो भयो भने समेसन मैले लेखिदिएको छु डिटिएफएस पढाउँदा डिस्क्रिट टाइम फुरियर सिरिज पढाउँदा समेसन n equal 0 to infinity a को power n equal to 1 by 1 minus a provided that a is less than 1 modulus लिएर समेसन n equal 0 to capital N a power n छ भने 1 minus a को power n plus 1 by 1 minus a भनेको थिएँ याद छ कि छैन भने मलाई त्यो चाहिन्छ त्यो चारवटा मैले लेखाइदिएको थिएँ त्यहाँ इक्जाम्पल फर्मुला जोमेट्रिक सिरिजमा पढेको हो क्या तिमीहरूले त्यो चाहिन्छ सबैलाई यहाँनिर ए छुटेको रहेछ है म अहिले एडिट गरिहाल्छु यहाँ के हुन्छ त भन्दा फेरि ए ई पावर यहाँ मैले लेख्दैछु हेर्ने राम्रो ए ई पावर माइनस जे ओमेगा ए ई पावर माइनस जे ओमेगा यो चाहिँ कमन आउँछ हैन पावर एन एन हुन्छ किन भन्दा यहाँ हेर्ने यो ए को पावर एन छ
ए को पावर एन हुनु पर्यो, ए को पावर एन पनि आयो, ई पावर माइनस जे ओमेगा एन छ, ई पावर माइनस जे ओमेगा एन पनि आउनु पर्यो। समेसन एन इक्वल 0 टु इन्फिनिटी ए को पावर एन ई पावरमा ए ई पावर माइनस जे ओमेगा छ भने यसलाई मैले क्यापिटल ए माने भने क्यापिटल ए पावर एन हुन्छ, त्यो भनेको 1/1 माइनस क्यापिटल ए। क्यापिटल ए भनेको ए ई पावर माइनस जे ओमेगा, त्यसैले 1/1 माइनस ए हो भयो। हो यो प्रोभाइडेड द्याट दिस टर्म मस्ट बी लेस देन 1 यहाँ द म्याग्निट्युड अफ दिस टर्म मस्ट बी अलवेज लेस देन 1 किन भन्दा इक्वल टु 1 भइदियो भने के हुन्छ 1/1 माइनस 1 भनेको 1/0 भनेको इन्फिनिटी हुन्छ, त्यो भनेको डाइभर्ज हुने भयो, कन्भर्ज हुँदैन। अब यसमा हेर्ने अब यो पनि सिकाएको पहिल्यै होइन, के गाह्रै छैन। म्याग्निट्युड र फेज निकाल्न सिटिएफएस डिटिएफएस सिटिएफटी तीनटामा गरियो भनेदेखि यो त्यही प्रोसेसबाट नबुझ्ने कुरै छैन। खोलिदिएको यहाँ युलर रिलेसन लगाएर खोलिदिएको ई पावर जे थीटा ई पावर माइनस जे थीटा इक्वल टु कस थीटा माइनस जे साइन थीटा, थीटा भनेको यहाँ अब ओमेगा भयो। अब रियल पार्ट भयो यो इमेजिनेरी पार्ट भयो, त्यसको म्याग्निट्युड हामीले यसरी लिने हो ई भनेपछि हाम्रो म्याग्निट्युड यो आयो। फेज भनेको के छ त टेन इन्भर्स न्युमेरेटरको टर्म भनेको 1 मात्रै छ, टेन इन्भर्स 1 भनेको 0, न्युमेरेटरको टर्मसँग डिनोमिनेटरको टर्म घटाउने, त्यसैले 0 माइनस टेन इन्भर्स डिनोमिनेटरमा जाने भयो माइनस लिएपछि न्युमेरेटरको लागि प्लस हुन्छ, माथि चाहिँ 1 मात्रै छ, त्यसैले टेन इन्भर्स 1 भनेको 0 हुन्छ, माइनस डिनोमिनेटरमा हेर्नु पर्यो टेन इन्भर्स इमेजिनेरी टर्म बाई रियल टर्म हुन्छ, त्यसैले माइनस टेन इन्भर्स इमेजिनेरी टर्म ए साइन ओमेगा, रियल टर्म भनेको 1 माइनस ए कस ओमेगा, 1 माइनस ए कस ओमेगा आयो। यो मैले धेरै पटक बताएको, बिर्सेको भने पनि जान्नु पर्यो। यहाँ माइनस नै आएको थियो, यहाँ हेर्दै जाउँ न्युमेरेटरको टर्मको पनि हामीले लिनुपर्ने हुन्छ टेन इन्भर्स इमेजिनेरी पार्ट बाई रियल पार्ट। अझ कन्फ्युजन हुन्छ भने यहाँ पेनै युज गरेर गरिदिन्छु न्युमेरेटरको पार्टको। अब यसलाई लेख्न पाउने बेलामा हो यहाँनिर हेर्ने यो लाइनमा 1 प्लस जे इन्टु किन जे इन्टु सरी यहाँ त्यस्तो भइहाल्यो है, जे इन्टु 0 हुन्छ, 0 भनेपछि टेन इन्भर्स न्युमेरेटरमा टेन इन्भर्स 0/1 भयो, त्यो भनेको के हुन्छ इमेजिन टर्म बाई रियल टर्म भनेको 0/1 भयो, टेन इन्भर्स 0/1 भनेको 0 हुन्छ, क्यालकुलेटर आन न्युमेरेटरको टर्ममा टेन इन्भर्स 0/1 माइनस टेन इन्भर्स डिनोमिनेटर टर्म हेर्नु पर्यो इमेजिनेरी टर्म ए साइन ओमेगा, रियल टर्म भनेको 1 माइनस ए कस ओमेगा। त्यसरी अब टेन इन्भर्स 0/1 भनेको टेन इन्भर्स 0 इक्वल टु 1 हुन्छ, सरी 0 हुन्छ, त्यसैले 0 माइनस टेन इन्भर्स ए साइन ओमेगा बाई 1 माइनस ए कस ओमेगा हो, विच इज इक्वल टु माइनस टेन इन्भर्स ए साइन ओमेगा बाई ए कस ओमेगा हो। अब यो म्याथमेटिक्समा पनि पढेको, मैले पनि तिमीहरूलाई रिभाइज गरिदिएँ। अब यो नै टाइम डोमेनमा डिस्क्रिट टाइम सिग्नल थियो, तर फ्रिक्वेन्सी डोमेनमा अब यो कन्टिन्युस आउने भयो, यसरी यो म्याग्निट्युड स्पेक्ट्रम भयो, यो फेज स्पेक्ट्रम भयो, ओमेगा इक्वल टु 0, ओमेगा इक्वल टु प्लस माइनस π/2, ओमेगा इक्वल टु प्लस माइनस अब होइन, अब ए को टर्ममा आउँछ भने ए को टर्ममा मिलाएर लेख्ने, यो पनि सबै गरेको छ, सबै कहीँ केही बाँकी राखेको छैन। यो अब तिमीले हेर्नु पर्यो होइन, यो इक्जाम्पलहरू अब सबै हेर्न सकिन्छ बीमा। एक्सएन इक्वल हो यहाँ हेर्ने एक्सएन इक्वल टु ए को पावर एन, ए इज लेस देन 1 थियो, मोडुलस लिएकोमा हेर्ने एक्सएन भनेको के हुने रहेछ त, अब एन इज लेस देन 0 मा यो नेगेटिभ गर्नु पर्यो, ए पावर माइनस एन भयो। अब एन इज ग्रेटर देन इक्वल टु 0 मा पोजिटिभ ए को पावर एन लेख्नु पर्यो। अब एन इक्वल टु 0 मा त्यहाँ चाहिँ ए को पावर माइनस एनमा पनि ए को पावर 0, यता पनि ए को पावर 0 हुन्छ, ए को पावर 0 भनेको 1 हुने भयो। अब के गर्नुपर्ने रहेछ त, त्यसपछि माइनस इन्फिनिटीबाट -1 मा ए को पावर माइनस एन लिनु पर्यो, 0 बाट इन्फिनिटीमा प्लस ए को पावर प्लस एन लिनु पर्यो। अब यो 0 टु इन्फिनिटीको त हामीलाई थाहा छ, तर माइनस इन्फिनिटी टु -1 को थाहा छैन। भनेपछि लेट एन इक्वल टु होइन
यो जुन नेगेटिभ छ, नेगेटिभ भएपछि यहाँ माइनस इन्फिनिटी माइनस 1 भएपछि यहाँ नेगेटिभ हो, त्यसैले माइनस एन इक्वल टु एम गर्ने। यहाँ त्यही गरेको छ यी इन द फर्स्ट समेसन। तिमीलाई यो मैले डिस्क्रिट टाइम फुरियर सिरिजमा पनि एउटा गराएको थिएँ। यहाँ चाहिँ इन्फिनिटी छ, त्यही भएको बर हामीले चाहिँ माइनस एन गरियो। यदि यहाँ चाहिँ तिम्रो चाहिँ 1 भनौँ न, यहाँ कुनै एउटा अर्को भेरिएबल भइदिएको भएदेखि, सपोज यहाँ माइनस n1 भइदिएको, फेरि n प्लस n1 इक्वल टु यम गर्नु पर्थ्यो। डिस्क्रिट टाइम फुरियर सिरिजमा त्यसरी गरेको थिएँ। अब यो 1 देखि इन्फिनिटी भयो, 1 देखि इन्फिनिटी छ ए ई को पावर जे ओमेगा एम। यहाँ चाहिँ 0 देखि इन्फिनिटी छ, 0 बाट इन्फिनिटी भयो भने 1/1 माइनस ए ई पावर माइनस जे ओमेगा। 1 बाट इन्फिनिटीमा गयो भने ए ई पावर जे ओमेगा बाई तल न्युमिरेटरमा 1 माइनस ए ई पावर जे ओमेगा आयो। अब यो बुझ्छ कि बुझ्दैन म यहाँ लेखिदिन्छु, पेनले नै लेखाम, यो हाइलाइटरले नै हुन्न। अब हेर्ने समेसन एन इक्वल टु, मैले डिस्क्रिट टाइम फुरियर सिरिजमा पनि यो सिकाएको थिएँ, बिर्स्यो होला, एकपल्ट फेरि रिभाइज गरिदिउँ। च्याप्टर 2 मा पनि यो चाहिन्छ। सरी, ए को पावर एन इक्वल 0 टु इन्फिनिटी ए पावर एन इक्वल टु, यो भनेको ए को पावर 0, ए को पावर 1, ए को पावर 2, ए को पावर 3, ए को पावर 4 हुँदै जाने हो, तिनीहरूलाई जोड्दै जाने हो। भनेपछि ए को पावर 0 प्लस ए को पावर 1 प्लस ए पावर 2 प्लस ए पावर 3 प्लस ए पावर 4 एन्ड सो अन अप टु इन्फिनिटी, होइन? त्यो भनेको कति हुने रहेछ, 1 प्लस ए। अब तिमीहरूले सिरिजमा पढ्यो, होइन? 1 प्लस ए स्क्वायर प्लस ए क्युब यसरी आयो, प्लस अब डट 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 जाने भयो तिम्रो। अब डट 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 गर्दै इन्फिनिटीसम्म जाने भयो भने यो इक्वल टु हामीले के लेखेको त म्याथमेटिक्समा पढेको बर 1/1 माइनस ए प्रोभाइडेड द्याट ए मस्ट बी लेस देन 1। किन ए इक्वल टु 1 भयो भने 1 माइनस 1/1 माइनस 1 हुन्छ, 1/0 हुन्छ, अनि त त्यो त इन्फाइनाइट भयो, डाइभर्ज हुने भयो। अब तिम्रो यहाँ इक्वल 1 टु इन्फिनिटी भयो भने के हुन्छ त? यहाँ त 1 इक्वल 1 टु इन्फिनिटी छ। 1 टु इन्फिनिटी भयो भने ए को पावर 1 बाट सुरु हुने भयो। ए को पावर 1 भनेको ए भयो, यो ए को पावर 2, ए को पावर 3 हुने भयो। तर ए को पावर 0 इक्वल टु 1 हो भने चाहिँ यो टर्म हुने भएन, त्यो बाहेक अरू सबै टर्म हुने रहेछ, होइन? याद छ कि नै? कसैले कन्फ्युजन छ भने सोध्ने। यहाँ एन इक्वल टु 1 छ भनेदेखि त ए को पावर एन, ए को पावर 2, ए को पावर 3, ए को पावर 4 हुँदै जाने हो, तिनीहरूलाई एड गर्ने हो। यो एन छैन, 1 चाहिँ छैन, किन त एन इक्वल टु 0 मा। भनेपछि बाँकी रहेको टर्म भनेको यो ए प्लस ए स्क्वायर प्लस ए क्युब प्लस ए4 प्लस ए5, होइन? पावरमा हो त्यो। भनेपछि यो इक्वल टु कति गर्न पाइयो त भन्दाखेरि मैले एलाई कमन लिन पाएँ कि नै? एलाई कमन लिन पाएँ भने ए, त्यसपछि ए कमन लियो भने 1 प्लस ए प्लस ए स्क्वायर प्लस ए क्यूब प्लस अब डट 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 भयो। भनेपछि के हुने रहेछ त? यो अब यो प्यारेन्थेसिस या यो ब्राकेट छ, स्मल ब्राकेट भन्न, या प्यारेन्थेसिस, खास त अब प्यारेन्थेसिस हो, तर बच्चादेखि स्कुलमा फेरि स्मल ब्राकेट भन्थ्यो हामीले, तिमीले के भन्छ थाहा छैन। भनेपछि कति हुने भयो त? यो ए इन्टु यो ब्राकेटमा भएकोलाई त फेरि हामीले लेख्न पायो 1/1 माइनस ए, 1/1 माइनस ए लेख्न पाइयो भनेको ए 1 माइनस ए हुने रहेछ। त्यही भएको बर हो, यहाँ हेर, अब हाइलाइट युज गर्छु अब बल्ल। त्यही भएको बर के छ त भन्दाखेरि तिमीहरूको यो भनेको सम एम इक्वल 1 टु इन्फिनिटी ए ई पावर जे ओमेगा पावर एम छ भने यो के भयो त भन्दा ए बाई ए भनेको त हाम्रो यो ए भनेको त यसमा त के हो त? यो
ए पावर जे ओमेगा हो, त्यसैले ए पावर जे ओमेगा बाई 1 माइनस ए पावर जे ओमेगा लेखेको त्यही भएर हो। यो कन्डिसन अप्लाई गरेको हो, यसरी हामीले लेख्न पाइयो। अब जस्तो तिमीले के गर्दैला भन्दाखेरि n इक्वल टु 1 नभएर n इक्वल टु 2बाट गरिदियो भने के हुने रहेछ त, ए स्क्वायरबाट सुरु हुने रहेछ, ए स्क्वायर प्लस ए क्युब प्लस ए 4 प्लस ए पावर 5 प्लस ए पावर 6 प्लस ए पावर 7 हुँदै जाने भयो अप टु इन्फिनिटी। ए स्क्वायर कमन लिनु पर्यो भनेपछि ए स्क्वायर इन्टु 1 बाई 1 माइनस ए हुने रहेछ। अब यो ट्रेन्ड जान्नु पर्यो। यो सब्जेक्टमा डिस्क्रिट टाइमको केसमा च्याप्टर फुरियर सिरिजमा डिस्क्रिट टाइम फुरियर सिरिजको न्युमेरिकलमा चाहियो, फुरियर ट्रान्सफर्ममा डिस्क्रिट टाइम फुरियर ट्रान्सफर्ममा चाहियो। च्याप्टर 2 मा हामीले चाहिँ डिस्क्रिट टाइम सिस्टम्समा हाम्रो डिस्क्रिट टाइम कन्भोल्युसनमा चाहियो यो कन्सेप्ट, यो फर्मुलाहरू त गरिदिएको छ। त्यसपछि यो सबै आयो, सबै गरिदिएको छ। यो रेक्ट्याङ्गुलर सिग्नल हेर्ने यो होइन, यो पनि गरिदिएको छ, माइनस n1बाट प्लस n2सम्म गएको छ। अब यसलाई पनि हामीले हो यही गरेको थियो डिस्क्रिट टाइम फुरियर सिरिजमा, ठ्याक्कै यसरी गरेको छ। याद गर्ने, हेर्ने त्यो भिडियो या त्यो चाहिँ मैले स्लाइड अपलोड गरिदिइसकेको छु, हेर्नु पर्यो। अब प्रपर्टिज अफ डिटिएफटी यो चाहिँ भोलिको क्लासमा लिकौँला है, आज अर्को क्लास छ भनेको होइन र।